यही पारा हो भने र माछा नसमाउने भनेदेखि रासोपाले 10,000 कट्दैन। अनि त्यस पछाडि गएर भाउजूलाई आऊ भाउजू भनेर एकचोटि दाई रोए भनेर भाउजूलाई लिन जाने एकचोटि प्लेनमा भाउजू लिएर आउने इन्डियाबाट पटक पटक राजीनामा दिए दिने राजीनामा चाहियो भने दिने छानबिन गराउनु पर्यो भनेदेखि एक्लै छानबिन नगराउने भोलि बिहान राख्ने प्रस्ताव काङ्ग्रेस एमाले माओवादी म हिजो पिर्किन आतंककारी प्रचण्ड मुर्दावाद भन्दै उनले एउटा कुरो ढुक्क के हुनु छ भने ज्ञानेन्द्र साईलाई प्रचण्ड र माओवादी भनेर देखिसके पछाडि आतंक मचाएको होइन, तपाईँ हामी बोल्नु नपाउने भएको होइन, राति कतिखेर मार्छ भन्ने डर भएको होइन, अहिले पनि खुलेर बोल्नलाई माओवादीले गाली गर्ने बेला चारचोटि सोध्छ होइन जनताहरू, खुट्टा काटे होइन समातेर हो, प्रचण्डलाई आतंकारी भन्न मिल्छ, आतंकारीको दाग मेटाउनका निम्ति प्रचण्डले कम्तीमा पनि त्यो जनता मर्दै गर्दाखेरिको बाचाको आधीभन्दा बढी काम त गरेर देख्नु पर्छ नि सत्ता पुगेदिन। म मान्छे काटेर आएको हो, म अर्कालाई जनताको धन लुटेर आएको हो, म दिनदहाडै गोली हानेर मान्छे मारेर आएको हो, म जुम्लेली जनताले भोट दिएर सार्वौ सत्ता जनताको भोटबाट पहिलो हुने उम्मेदवारमा त्यो पनि सर्वाधिक अन्तरले जितेर आएको सभासद हुँ, मैले राजीनामा किन दिने, मैले राजीनामा किन दिने, हरेक जनतालाई प्रश्न छ त्यो भनेको माओवादीलाई हो भन्ने कुरो, खड्ग प्रसाद ओलीलाई त लाखमा हजारको र 500 कति कतिवटा गोटी थियो भन्ने कुरो नि थाहा छ, घुस खाँदाखेरिको पैसा, नेकपा माओवादी जम्मै बेचेर जम्मैलाई नगद बनायो, माओवादी पार्टी नै नगद बनाइदियो, त्यही नगदका कारणले जम्मै 80,000 जति छुटेर हिँडे होइन, छानबिन छर्लङ्गै हो नि, के को छान्न बिन, छान्दै छान्दै बिन बजाउँदै हिर्काए हुन्छ यिनलाई। अब अर्को ज्यानमारा ज्वाला गृहमन्त्रीले आँट गर्नु, यहाँ अर्को नाम सुन्नु न, ज्यानमारा ज्वाला टेरामस बस्नेत फोर्जी बास्कोटा ओली सहितको फोर्जी त एमाले हजारको नोट टक्क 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 बिटो बिटो बनाएर ठ्याक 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 राख्दाखेरि सिमेन्ट बोक्ने 12 चक्के गाडीमा ठङ टङ टङ चाङ लाँदाखेरि जम्मा एक ट्रक एउटा प्रोजेक्ट आए रकम भ्रष्टाचारको रकम माछा समात्नु पऱ्यो, अब माछा समाउनु पऱ्यो, माछा 2-4 डाम्नु पऱ्यो माछा, किनभने यो नडामिकन त्यो यिनीहरूको चेत आउँदैन, 21 सिट लाउँदा चेत नआएकाहरूले 10-10 लाख भोट घट्दाखेरि चेत नआएकाहरूले 4 साल भ्रष्टाचार नगरौँ न हामीलाई खान पुग्ने छ। उपनिर्वाचनको माहौल मैले जे चाहेको थिएँ त्योभन्दा फरक ढङ्गले गयो होइन, मलाई चित्त दुख्ने काम हुने भयो होइन, मेरो चाहना थियो काङ्ग्रेस र एमाले दुवैले जित्नु हुँदैन भन्ने, अब त्यहाँ काङ्ग्रेसले नै जित्छ कि भन्ने मलाई डर लाग्न थालो, किनभने काङ्ग्रेसको मत बिग्रिने कन्डिसन देखिएन, केही घटेका भोटहरूमा घट्दाखेरिका भोट घटेको घटे घटेको घटे अर्कै अर्कातिर घटिने भयो कन्डिसन त्यस्तो देखियो त्यहाँ, त्यसकारण मलाई रवि लामिछानेले माछा समाउनु पर्यो, माछो चाहियो यो हप्ताभित्र चाहियो, ढिला भयो, आज 6 गते भइसक्यो, 12 गते पछाडि मौन अवधि सुरु हुन्छ, 6 × 12 आज 5 गते होइन 4 गते 5 गते हजुर हो होइन आज 4 गते होला 4 गते हो 8-4 12 दिन 8 दिनभन्दा बाँकी छैन, प्रचार प्रसार पनि गर्नुपर्छ, भोलि गएर 2 दिन प्रचार प्रसार गर्न पाइँदैन, माछा समाउन ढिला भयो, माछा समात्नु पऱ्यो, अब माछा समाउनु पऱ्यो, माछा 2-4 डाम्नु पऱ्यो माछा, किनभने यो नडाम्बिकन त्यो यिनीहरूको चेत आउँदैन, 21 सिट लाउँदा चेत नआएकाहरूले 10-10 लाख भोट घट्दाखेरि चेत नआएकाहरूले 4 साल भ्रष्टाचार नगरौँ न हामीलाई खान पुग्ने छ भनेर काम नगर्ने ढाकाहरूलाई चुनाव फेरि जितेर माननीय भनेरको समाचार सुन्नु पर्दाखेरि होइन म त भन्दिनँ तर समाचारमा आउँछ मेरो काममा पर्छ त्यो चाहिँ आपत पर्छ नि त मलाई, त्यसकारण घन्टीले कुनै पनि हालतमा माछा समाउनु पर्यो, होइन भने पहिचानवादी आए पनि भयो होइन, धेरै भोट काङ्ग्रेसको होला भने डर लागिसक्यो मलाई होइन, यही पारा हो भने र माछा नसमाउने भनेदेखि रासोपाले 10,000 कट्दैन, ए 22,000 भोट नभए जितिँदैन, यो पारा हो भने रासोपाको 10,000 कट्दैन, कसरी कट्छ तपाईँको काङ्ग्रेसले उम्मेदवार डिक्लेयर गरेका थिएन, एमाले र समाजवादीले अनि स्वतन्त्र उठ्छु भन्ने डिकेन्द्रको उनीहरूको पहिल्यै नाम चलेको थियो, चुनावी माहौल बनाएको थियो, जुन दिन काङ्ग्रेस थियो त्यो दिनदेखि खोइ, अब सोसियल मिडियामा पनि तपाईँहरूले सोध्या कुरो सुन्ने हो मान्छेले, हुन्छ अब पर्सि निकोसतिर अब जान्छन् होला यहाँबाट भोट माग्नलाई, त्यहाँ जुलुस देखिन्छ जम्मैको देखिन्छ, तर नेपाली सबैभन्दा सानो जुलुस भयो भने पनि कहाँले जित्छ, त्यहाँ ढिला गर्नु भएन गृहमन्त्रीले, अब अनि ढिला गर्नु हुँदै हुँदैन, अब हामीलाई कम्तीमा पनि यो समा त्यहाँ ठिक हो तै गर भन्ने कुरो त चाहियो नि, 3 माछा त चाहियो त है 3 किलो त, अनि रविले ठिक गरेछ, रविलाई साथ दिउँ भन्न पाए पो,
अनिखेर जनताको माहौल अलिकति बढ्छ, अब साथ दिउँ साथ दिउँ भन्ला अनि सात मात्रै हजार आयो भने के गर्ने? साथ दिउँ साथ दिउँ भन्दा सात हजार मात्रै भोट आउन सक्ने पनि हुन्छ, माछा नसमातेमा, माछा नसमाते कहाँबाट हुन्छ? होइन, यतातिर गएर काङ्ग्रेस र एमालेबाट भोट परिवर्तन गराएर ल्याउनु पर्ने छ, दुइटै सहकारी ठग बनेर हिँडेका छन्, हो कि? भोट त त्यही काङ्ग्रेस र एमाले हाल्नुपर्ने हो नि त घन्टीलाई, घन्टीको त कोही छैन नि त त्यहाँ, घन्टीको त अस्तिको गएर अस्ति 1300 भोट भएको ठाउँ हो घन्टी। राष्ट्रिय राजनीतिको प्रभावले जनताको मन फेरिएर अनि ठोकिएको घन्टीको भोट हो नि त। 22,000 भोट ठोकिनलाई तनाउ होइन, यो तनाउ होइन, तनाउमा काङ्ग्रेसले मत परिवर्तन गरे त्यो भूतपूर्व काङ्ग्रेस भनेर मायलुलाई, हो नेकपा एमाले राष्ट्रपतिको क्षेत्र काङ्ग्रेसका हातबाट पक्लक्क काङ्ग्रेसको नाके ढाँडी बाँच्छु भनेर एमाले एमालेलाई भोट नहालेर सोडिमलाई भोट हालेका थियो, होइन एमाले छोडेर भोट हाले होइन नि, उसले एमालेमै रहेर सोडिमलाई भोट हाल्या हो। अहिले त एमाले पनि त्यहीँ छ, काङ्ग्रेस पनि त्यहीँ छ, काङ्ग्रेस र एमाले दुइटै मन पर्दैन, बरु यही ठिक हो भन्ने अवस्था बनाउनु परेन। त्यो भएन भने त 10 कट्दैन त, त्यसको लागि भ्रष्टहरूलाई कोच्नु पऱ्यो, कोच्नु पऱ्यो दुई चारजना भने पनि अलिकति राजनीतिबाट तिनीहरू थन्किएर त बस्नु पऱ्यो नि। तर भ्रष्टाचारीहरूलाई कोच्ने हो कि भनेर विपक्षीहरूले उनको राजीनामा मागिरहेका छन्, के भएर पर्छ भने त्यो अवतालीमा आएको हो र त्यो मैले अवताली त गणित छँदैछ फेरि आइहाल्छ नि, होइन पटक पटक राजीनामा दिए दिने, राजीनामा चाहियो भने दिने, छानबिन गराउनु पऱ्यो भनेदेखि एक्लै छानबिन नगराउने भोलि बिहान राख्ने प्रस्ताव, काङ्ग्रेस एमाले माओवादी म, त्यो गर्दा काङ्ग्रेस एमाले माओवादी म, त्यो गर्दाखेरि त यिनीहरू तिनीहरूले पनि लुटेका थिए, मैले लुट्न पाउनुपर्छ भनेर गरेन, त्यसो भन्यो भने छानबिन गरौँ न, म दोषी ठहरेँ म पार्टी जिम्मा लाउँला अरूको लागि भन्न पाइन्छ नि त, गल्ती गरेका छैन भने त दोषी ठहरे हो नि त, अदालतबाट फुकिया भोलिपल्ट त अस्ति फुकिकन गएर चुनाव फेरि जिते होइन, काम नलाग्ने मान्छे यो देशकै होइन भनेर अदालतले घोषणा गरेर एक दिन त हेर्दादेखि नि छुँदा थाहा हुने हुँदै नभएको चिज के हो भनेर गाउँ खाने कथा बनाएर हिँडेको थिएँ त म, होइन शनिबारभरि त शुक्रबार बेलुकाबाट कथा बनाएको मैले, शनिबारभरि व्यापक चर्चामा थियो, आइतबारबाट हरायो, हेर्दा देखिने छुँदा थाहा हुने हुँदै नभएको चिज के हो भनेर गाउँ खाने कथा बनाएको थियो, त्यो रवि लामी छाने त्यो एक दिन अमेरिका पनि होइन नेपालको नि होइन, अनि हेर्दाखेरि देखिन्छ छुँदाखेरि थाहा हुन्छ, को भन्दाखेरि थाहा छैन, अदालतले नेपाली होइन भनिदियो, अमेरिकाको उसले त्याइसक्यो, अब को तँ को भनेर अनि मैले कथा बनाएको थिएँ, यो हेर्दादेखि नि छुँदा थाहा हो नि हुँदै नभएको चिज भनेको रवि लामी छाने। त्यसपछि आइतबार बिहान गएर नायरता लिए पछाडि रवि लामी छाने हेर्दा देखि नि छुँदा नि थाहा हो नि नेपालको नि हो भन्ने कुरो थाहा भएको, त्यतिन्जेलसँग त ऊ यो उखान लागेको थियो। पछि त त्यसपछि गएर नायरता लिएर गएर जितेर 10,000 भोट बढी लिएर आएर फेरि सांसद भए होइन, फेरि गृहमन्त्री भए होइन, के फरक पर्छ? छानबिनमा दोषी हो भनेदेखि अपराधीले किन राज गर्छौ हामीसँग, दोषी होइनौ भने क्लियरेन्स लेटर लेखेर आऊ न, अनिखेर पो, अनि यी दुई चारवटा भ्रष्टहरूका अगाडि होइन बाघे झापु हान्न तयार हुन्छौँ त हामी, होइन मुखले भने पनि मुख छन्न त मजा आउँछ। गृहमन्त्रीले आफूलाई तर एक्लै गृहमन्त्रीको काङ्ग्रेसले भने जस्तो छानबिन गरेर त्यही सुप्रिम सहकारी होइन, मलाई कान्तिपुर सहकारी पनि चाहिन्छ, पशुपति सहकारी पनि चाहिन्छ, शेखर कोइरालालाई खाएको भए ऋण भए तुप पनि चाहिन्छ, अनि यिनीहरूले स्कुलभित्रै चलाएका सहकारी छन् भनेदेखि आर्जुहरूका यिनीहरूका विद्यालयभित्र भएका सहकारी भए पनि चाहिन्छ, 75 लाख कार्यकर्ताको पैसा छ त, यिनीहरूका ठुला मान्छेहरू जीवी राई जसको पैसाले सांसद बनाएर त्यो सहकारीको पैसा खाएर सांसद पद बेचेको खड्ग प्रसाद ओलीले थाहा छैन त्यो इच्छाराज तामाङ इच्छाराजलाई पहेलेर दे सांसद बनाएको होइन जनजाति कोटामा हालिदिए बापत पैसा लिएर हो पैसा ल्या त हो नि कहाँको पैसा ल्या त्यही सहकारीको अनि ठग्को अनि खड्ग प्रसाद कि ठगप्रसाद ठगोली खड्गोली होइन खड्ग प्रसाद सहकारीको अप्रत्यक्ष ठगोली
गिरिबन्धु ओलीलाई त्यसरी नाम राखेको हुँदैन। तपाईँले यो भन्दै गर्दा भोलि एमाले बाँकी नराख्ला नि, फेरि कसलाई बाँकी नराख्नु नि? भएकै त्यही हो, बुधराज नेउपानेलाई किन नि? यिनको के भएको होइन हाम्रो भन्ने मलाई जम्मैले भनेको छु मैले, गिरिबन्धु ओली यो सरकारमा आएका 30 वर्ष कार्यका नेताहरूको एउटा पनि कीर्ति छैन। हिजोका तानासाहरूले कीर्ति राखेर गएका छन्, कसैले धरहरा बनाइदिए भीमसेन थापाको नाम आउँछ, कसैले त्रिचन्द्र कलेज, कसैले वीर हस्पिटल, कसैले जोड के त्यो युद्ध बारुण यन्त्र, कसैले मुलुकी एन, कसैले तिनधारा पाकशाला, कसैले दरबार स्कुल, कसैले खानेपानीका पाइपलाइनहरू अहिले पनि ती छन्, कतिवटा बबर महल, केशर महल, रविभवन अनि मिन भवन, यस्ता भवनहरू सरकारी कार्यालय राख्नलाई जमल ती कृतिहरू राखिदिएर गएका छन्, निकुञ्जहरू बनाइदिएर गएका छन्। अहिले 47 सालपछि कारणले जम्मैले कृत्य कृतिबाट कृत्य रामलाई रामे भने जस्तो कृतिलाई कृत्य ल हेर्नुहोस्, पहिलाकाले कृति राखेर गयो, अहिले कृतिले कृत्य मात्र राखे। ल हेर्नुहोस्, गिरिबन्धु ओली कृत्य, यति होल्डिङ्स कृत्य, व्हाइट बडी कृत्य, धमिजा काण्ड कृत्य, चेन्ज ओयर इयर कृत्य, अनि त्यसपछि गएर बाल मन्दिर कृत्य हो, अनि कोरोनामा कोभिड ओम्निकाण्ड कृत्य हो, अनि छारा जुत्ता कारखाना कृत्य, उद्योग धन्दा कृत्य गरेका काम हो, अनि जति बनेको बाटोमा त्यसमा आधी कमिसन खाएर मात्र काम गरेको पुँजीगत खर्चमा भ्रष्टाचार कृत्य, सत्तामा बसेर पावरमा गएर होइन मुल्तवीमा फाइल हालेर संवैधानिक अङ्गका मान्छेहरू कृत्य, कृत्य होइन, अनि सदा सांसद के न्यायाधीश भएर प्रधानमन्त्री पनि खाने कृत्य, दुइटै एउटैले, अनि सरकारमा बस्ने आफैले नियुक्ति गर्ने, आफैले राखेर छानबिन नगरेर फाइल लुकाएर अनि आफ्नो माता कर्मचारीलाई बोलाएर तैँले केही गरेका छैन भन्नु लाउने कृत्य। त्यसकारण यिनीहरू सबैको नाम राखेको छु मैले, हेप्नी बास्कोटा ठोक्नी बहनेत हेर्नुहोस् एमालेमा ओम्नी ढकाल अनि जन्डिसे माओवादी सुनै सुन काण्ड, त्यसकारण यी पहिल्यैदेखि आउनाले यिनलाई जन्डिसे भन्ने गरेका छु, जन्डिसे माओवादी अनि त्यस पछाडि गएर गिरिबन्धु ओली, कङ्ग्रेसको त नाम आउनु भएन आइहाल्छ नि, अनि त्यसमा व्हाइट बडी देउबा, बाह्रा पाठा गगन, भुटानी के हो, भुटानी शरणार्थी भाउजूहरू होइन, यी भाउजू आइहाले, यी भुटान शरणार्थी बालकिन्न वालकिन्ने शरणार्थी वालकिन्न, ईश्वरका पोखरेल, विष्णुका पौडेल, अनि त्यसपछि गएर अहिले छाला जुत्ता चौधरी, अनि बाल मन्दिर सिंह श्रेष्ठ, कति कृति, जति पनि सम्मानीहरूको नाम लिनुभयो सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ, छानबिन छर्लङ्गै हो नि, के को छान्न बिन होइन, छान्दै छान्दै बिन बजाउँदै हिर्काए हुन्छ यिनलाई। अब अर्को ज्यानमारा ज्वाला गृहमन्त्रीले आँट गर्नु, यहाँ अर्को नाम सुन्नु न, ज्यानमारा ज्वाला हेर्नु पर्दैन, टेरामस बस्नेत काङ्ग्रेसबाट आउँछ होइन, फोर्जी बास्कोटा ओली सहितको, फोर्जी त एमाले, फोर जी एमाले भन्नुपर्छ, त्यो 5G आइसक्यो, 5G आइसक्यो, 4G एमाले 1100 करोड पो ख्याल छ र, जम्मा 1100 करोड, जम्मा 1000 नोट टक्क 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 बिटो बिटो बनाएर ठ्याक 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 राख्दाखेरि सिमेन्ट बोक्ने 12 चक्के गाडीमा ठङ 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 चाङ लाउँदाखेरि जम्मा 1 ट्रक एउटा प्रोजेक्ट आए, रकम भ्रष्टाचारको रकम एउटै प्रोजेक्ट, अहिले मैले त्यो 130 ट्रक भनेर आन् ब्यानर बोकेको थिएँ नि, सबै पुग्छ, व्हाइट बडीमा 1 ट्रक, व्हाइट बडीमा आधी ट्रक, व्हाइट बडी र यहाँको एयरपोर्टको नियुक्ति अनि त्यसपछि गएर पार्स, त्यसबाट 1 ट्रक, 4G 1 ट्रक, एनसिएलमा 3 ट्रक नगदै 3 ट्रक, अनि 1 ट्रक बुढी गण्डकीमा,
हजारको नोट खात बनाएर हाल्दा ट्रक भरिने, रुपियाँको कुरा नगर्नु, ट्रक भरिको पैसा, त्यो फिजिकल्ली क्यास एकैचोटि लिएर आयो भने ठ्याक्कै ट्रक भरिने, त्यो नगर भने पछाडि एक ट्रक, त्यो बुढी गण्डकीमा हेर्नुहोस् है एक ट्रक अर्को पैसा। यसै गरी अब अहिलेसम्मका जम्मै विकास निर्माणका 10 वर्षका मात्र हिसाब गरौँ भनेदेखि 2 खरब 50 अरबको 10% मात्रै कमिसन राखेर जाने हो भने 10% मात्रै, कसैले पत्याउँदैन 10% भनेर, 10% मात्रै करप्सन राख्यो भने 2 खरब 50 अरब रुपियाँ पैसा हुन्छ, 10 वर्षमा 25 खरबको पुँजीगत खर्च, त्यसमा खाएको कमिसन, त्यो कमिसनलाई 2 खरब 50 अरब भनेको जम्मा 25 ट्रक मात्रै हो, सबै 10 ट्रकको 1 खरब हुन्छ। यी सबैको फाइल गृहमन्त्रीको हातमा छ अहिले जम्मै। खड्ग प्रसाद ओलीलाई त लाखमा हजारको र 500को कति कतिवटा गोटी दियो भन्ने कुरो नि थाहा छ, घुस खाँदाखेरिको पैसा कति गोटी हजारको दिया, एमाउन्टको मात्रै कुरो होइन यो 21 करोडको नियुक्ति भनेर भनिसके पछाडि एयरपोर्टको होइन डाइरेक्टर नियुक्ति गर्दा 21 करोडको नियुक्ति भनेर भनेको छ भने 21 करोड मध्ये कति करोडको विदेशमा बुझ्या, कति करोड रुपियाँ यहाँ बुझ्या, यहाँ बुझ्दाखेरि हजारको गोटी कतिवटा, 500को गोटी कतिवटा, यो शुद्ध कण्ठ छ युनिभर्सिटी अफ खड्ग प्रसाद ओलीलाई, सबै कण्ठ छ, कण्ठ छ, त्यो बोधराजले भने होइन उनीहरूलाई कण्ठै छ यो देश, बरु देउबाले कहिले खायो कि ए खाइयो होला त्यति होला भनेर भन्दैला, उसले हिसाब जोड्दैन, तर खड्ग प्रसाद ओलीलाई हिसाब शुद्ध थाहा छ। प्रधानमन्त्री प्रचण्डको के छ? प्रचण्डको त ब्रह्मलुट छ, ब्रह्मलुट, ब्रह्मलुट हो त्यो, नेकपा माओवादी जम्मै बेचेर जम्मैलाई नगद बनायो उसले, माओवादी पार्टी नै नगद बनाइदियो, त्यही नगदका कारणले जम्मै 80,000 जति छुटेर हिँडे होइन बेलैमा, दाजुभाइले पैसा लुकाएपछि त्यो घरमा भाइ फुट्छन् होइन, अनि माओवादीका भाइ फुट्न थाले कहिलेदेखि, जुनदेखि जुन दिनदेखि प्रचण्डले निजी सम्पत्ति जम्मा गर्न थाले त्यो दिनदेखि भाइ फुट्न थाले, भाग्न पाएर फुट्याउन् र पछिल्लो चरणमा उसलाई नै न क्रस गरेर होइन फ्लोर क्रस गरेर जनार्दन शर्मा मुसिदाईले, मुसिदाईले पनि पैसा कमाएको, अनि हाम्रा सुनकाजीहरू त जन्डिसीहरूको त कुरै नगरौँ। अहिलेको अवस्थामा ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ यदि आफ्नो सत्ता शक्ति बचाउने हो र इलाममा जित्ने हो भने गृहमन्त्रीले ठ्याक्क के गर्नुपर्छ जस्तो लाग्छ? गृहमन्त्रीले यिनीहरू फाइलहरू भन्दा पहिला न्यु खोजी हालो, ज्यानमा र ज्वाला लिएर हालिदेऊ, अब ब्रिस गरे भन्नु नि पाइन्छ, दोहोरो शब्द भयो नि त, अस्ति न किन नगरे, अहिले पार्टी छोडे पछाडि किन गरे, गठबन्धन छोडे पछाडि चाहिँ सम्हाउनु पर्या, द्वेष छादियो भन्न पाइन्छ, त्यो ज्यानमा र ज्वाला समाउने, टेरामास बस्नेतलाई सोधबुझको लागि लिएर आउने, अनि त्यस पछाडि गएर भाउजूलाई आओ भाउजू भनेर एकचोटि, दाई रोए भनेर भाउजूलाई लिन जाने एकचोटि, प्लेनमा गएर निम्तो कार्ड बोकेर लिएर गएर भाउजू लिएर आउने इन्डियाबाट, इन्डियाबाट भाउजूलाई यहाँ ल्याउने होइन, अनि त्यसपछि गएर यी व्हाइट बडीदेखि फायर बडीसम्म यी ललिता निवासदेखि कहाँ कहाँ छुट्याएको छन् ती छोट बोट भएका यिनीहरूलाई जुटाएर 101 गर्छु भनेर ड्याङ्की ड्याङ्की छोड्नुभन्दा अगाडि बोले हुन्छ, बाहिर निक्लेर बोले नि केही फरक पर्दैन, गृहमन्त्री भएर गोपनीयताको शपथ खाएकोमा यी यी केसहरू छन् यिनलाई बोल्नुपर्छ भने पछाडि त सप्रसङ्ग व्याख्या गर्ने हामी छँदैछौँ नि होइन। राजनीतिक परिवर्तनको आशा अपेक्षा जनताले गरिरहेका छन्, युवा पुस्ताहरूलाई अगाडि ल्याउन खोजिरहेका छन्, तर युवा युवा किन जुधिरहेका छन्? एउटा सबैलाई ठुलो मान्छे हुने रहर छ होइन, म पनि त गएको नि बुढो भनेर भोट हाल्दैनन् होइन, नयाँ मान्छेहरूलाई केही गरौँ भन्ने हुटुटी पनि छ, युवा पिँढीहरूमा अब युवा पिँढी टेस्टेड छैन होइन, जस्तो नेपाली काङ्ग्रेसको सभापति लड्ने बेलामा सभापतिको उम्मेदवार को हुन्छ भने पछाडि 2-3-4 जनाको नाम आउँछ, हिजोको दिन 2 जना गिरिजाप्रसाद हुन्जेलसम्म कोही लड्थ्यो, शेरबहादुरले एउटा विद्रोह गर्थे 1 जनाले, अनि शेरबहादुर लडेको भने पछाडि उसको हाइट बढ्छ भने पछाडि अनि गिरिजाप्रसादलाई तिमी पनि उठ 2-4 पटक तिमीले लिएर आउँछौ होइन, अनि मसँग कम्पिटिसन गरे कि तिमीसँग गरे भनेर राखिदिए होइन, अर्को मान्छे राखिदिन्छ, जस्तो अहिले नेपाली काङ्ग्रेसबाट को लडे 4 जना, विमलेन्द्र निधि अनि
गगन थापा, गगन थापा, शेरबहादुर देउवा, शेरबहादुर देउवा र अर्को एउटा प्रकाश मान हो, प्रकाश मान होइन त्यो संसदीय दलमा प्रकाश मान, यता त शेखर कोइराला हो, सभापतिमा शेखर कोइराला, शेखर दाई हुन्जेलसम्म गगन सभापतिमा दाबी गरेका थिएन, संसदीय दलमा गगनले दाबी गरे होइन, त्यो शेरबहादुरलाई छोडेको थियो, अग्रजलाई सम्मान गर्ने अझैसम्म ऊ छ, त्यो रहन्छ अगाडि बसेर, जस्तो ओलीकोमा पनि त्यसरी उठ्ने भन्दै भीमरावल र ओली दुईजना राजनीतिमा जबसम्म अग्रजलाई सम्मान गर्ने भाव लिएर अगाडि बढ्छन् युवा नेताले केही गर्न सक्दैनन्, होइन दलको नेतामा चाहिँ अग्रजलाई सम्मान हुनुपर्छ, तर बरु कार्यकाल तोक्नु पर्यो, एज तोक, तर अग्रजलाई सम्मान, एज पनि अझ कहिलेकाहीँ त जनताले विश्वास गरेको मान्छे भइदियो भने त्यसलाई एजको भारणा पनि लाग्दैन है, राजनीतिमा राजनीतिमा तपाईँको राम्रो काम गर्ने मान्छेलाई लाग्दैन, जस्तो अहिले के छ भनेदेखि राष्ट्रपति दुई कार्यकालभन्दा नपाउने भनेर यिनीहरूले बनाएको छन्, यिनीहरू आफू सक्रिय राजनीतिमा जति कार्यकाल पनि राखेका छन् यिनीहरूले, अब गाउँमा बसेर काम गर्ने राम्रो काम 10 वर्ष गर्यो भने त्यसले दोहोऱ्याएर मेयर उठ्न पाउँदैन, तेर्याएर उठ्न पाउँदैन, दुई कार्यकालमा राम्रो काम गरेको त्योभन्दा माथितिरको नेतृत्वमा आउन नसक्ने मान्छेले फेरि पनि जनतालाई विश्वास भए पनि त्यहाँ राख्न नपाउने, अर्थात् यिनीहरूले कार्यकर्तालाई आलोपालोको व्यवस्था गराए तर आफूलाई रिटायरमेन्टको अवस्था राखेनन्, आफूलाई त फ्री राखे नि त हो, त्यस कारणले गर्दाखेरि मैले अहिले भनेको युवा पिँढीमा अग्रज र सबैभन्दा राम्रो को भनेर भन्न टेस्टेड हुँदैन, अनि त्यस कारण युवामध्येमा बोधराजलाई मै राम्रो लाग्ला, अर्कोलाई अर्को राम्रो लाग्ला, र हरेकका विचार हरेकलाई मन पर्दैन, हरेकको व्यवहार हरेकलाई मन पर्दैन, अब बिहे गर्ने केटी त होइन, चारजना मान्छेलाई मन पर्दैन, एउटाले आएर देख्ने बित्तिकै ओके भनिदिन्छ, कसलाई को मनपर्छ भन्ने ठ्यान हुँदैन नि, अनि पाँचजनाले छोरी नदिया मान्छेलाई सातौँ मान्छे आएर टक्क लिएर गएर मेरो छोरी तपाईँलाई दिएँ भनेर त्यो अघिका अघिल्लो पाँचजनाभन्दा पनि उत्कृष्ट नारी उसलाई जिम्मा लगाइदिन सक्या हुन्छ, त्यो त को जान्छ जान्छ अहिलेको अवस्थामा चाहिँ युवा अनि त्यो भएको हुनाले युवा पुस्तालाई सबैलाई विश्वास गर्दैन, अनि जब मैले आफू मात्रै म राम्रो भन्ने हुन्छ अनि म राम्रो भन्दाखेरि चाहिँ युवा बिचमा जब कम्पिटिसन हुन्छ अहिलेको जस्तो के हुन्छ भने स्वतन्त्र हुन्छ नि, स्वतन्त्रमध्ये कसलाई छानिदिने भने जनताको काम हो, स्वतन्त्र उठेर स्वतन्त्रलाई जितिन्छ भने पछाडि दलको टिकट लिनलाई दलभित्रै कम्पिटिसन गरेर बल्ल दलमा पुगेर दलबाट टिकट लिएर आउने मान्छेले त कत्रो सङ्घर्ष गरे हुन्छ, 10,000 रुपियाँ दिने बित्तिकै दरखास्त दिने बित्तिकै स्वतन्त्र भइहाल्ने ठाउँको मान्छेले तिमीहरू मिलेर आऊ भन्छ जनताले, जनताले त स्वतन्त्र जति जम्मै मिलेर आऊ हामी दललाई भोट नहालेर स्वतन्त्रलाई हाल्छौँ भन्न खोजे हो नि जनताले, तर त्यो स्वतन्त्र त को त, त्यो त एक्लो स्वतन्त्र हो होइन, एक्लो स्वतन्त्रलाई त केही गरेन होइन, सिङ्गल स्वतन्त्र हो नि त हो, अनि उसलाई अर्कोसँग मिल्नुको जरुरत के छ, एक दोस्रो स्वतन्त्रहरू जति जम्मै मिलेर एउटै व्यक्ति भइदियो र चुनाव हारिन्छ भने पछाडि दुई चारजना स्वतन्त्र चाहिँ दलले उठाइदिया हुन्छ न्यु खोज्नलाई, क्या स्वतन्त्र मिल्यो भनेदेखि पनि कहाँ हुन्छ, महिला चाहिन्छ भन्छ, महिला चाहिन्छ उसलाई जोडिदियो भने उसले गएर आफ्नो पार्टीमा प्याकअप गरिहाल्छ, पार्टीले पठाइदिया हुन्छन् जम्मै पार्टीले दुई तिनजना पठाइदिया हुन्छन् न्यु खोज्यो भनेदेखि, अब बहुमतको आधारमा एउटा लिएर आइदियो भने उसले प्याक गरिदिन्छ अनि स्वतन्त्र जनताबाट फुस्क्यो, बाध्य भएर जनताले जसलाई हाल्छ भोट, हालेन भने पनि बढिया उनले जितिहाल्यो, त्यो हुन्छ समस्या, जस्तो त्यस कारण गर्दा अहिलेको अवस्थामा चाहिँ गृहमन्त्री रवि लामी छानेको चाहिँ राप्रपाका प्रवक्ता ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले राजीनामा मागिरहेका छन्, प्रचण्ड जीवको जेठो छोरा हुनुभयो तपाईँ भनिरहेका छन्, हिजो पिर किन आतङ्ककारी प्रचण्ड मुर्दावाद भन्दै उनले एउटा कुरो ढुक्क के हुनुहुन्छ भने ज्ञानेन्द्र साईलाई प्रचण्ड र माओवादी भनेर देखिसके पछाडि त्यो अब एकै घरा पालेका होइन, प्रधानमन्त्रीलाई सांसद जस्तो व्यक्तिले आतङ्ककारी भनेर सम्बोधन गर्न मिल्छ यसरी, यहाँ सुन्नुहोस् किन नमिल्नु, उनका गतिविधिको त्यसको ऋण नतिरेसम्म त प्रचण्डलाई आतङ्ककारी भन्न किन नपाउने, आतङ्क मचाएको होइन, तपाईँ हामी बोल्न नपाउने भएको होइन, राति कतिखेर मार्छ भन्ने डर भएको होइन, अहिले पनि खुलेर बोल्नलाई माओवादीलाई गाली गर्ने बेला चारचोटि सोध्छ होइन जनताहरू, खुट्टा काटे होइन समातेर, अनि रुखा बाँदर हाले होइन,
जुन गाडीमा हिँड्दाखेरि गरे होइन हो प्रचण्डलाई आतंकारी भन्न मिल्छ, आतंकारीको दाग मेटाउनका निम्ति प्रचण्डले कम्तीमा पनि त्यो जनता मर्दै गर्दाखेरिको बाचाको आधीभन्दा बढी काम त गरेर देख्नुपर्छ नि सत्ता पुगे दिन, होइन देश र बनाउने काम त परै जाओस्, देश दस वर्ष धकेलिएको हो, देश दस वर्ष पछाडि अहिले भर्खर विकास निर्माण अलिअलि देखिने भएको छ, त्यो दस वर्ष अगाडि आउने चिज हो, दस वर्ष अगाडि कति सस्तो हुन्थ्यो होइन, हाइड्रो पावरहरू बन्न सकेनन्, नयाँ उद्योगहरू बन्न सकेनन्, बाटोमा ठेका हालेर लान सकेनन्, त्यो आतङ्क त मचाएको हो नि, भने त्यो 50%भन्दा मास्तिर काम गरौँ, तर राप्रपा अर्को त्यो त गरेनन् गरेनन्, त्यही लागेका माओवादी लडाकुहरूकै तिनीहरूकै मुद्दाहरू राज्यले उनीहरूले उसले तोकेर गएर मान्छे मारे हो नि त हिजोको दिन राज्यले लिएर आएर त्यो सत्यनिरूपण आयोग जुन छ जसबाट जुन जुन मुद्दा ती माओवादी कार्यकर्ताहरूले बोकेका छन् अथवा अर्काले बोकेका छन् त्यसको निवारण भएको छैन, कतिपयको त जेल बसेर जेल सजाय पनि काटेर निस्केर हिँडिसके, ठुलालाई यिनीहरूले आम माफी दिए, साना परेका मान्छेहरूले त जेल सजाय पनि पुरा भइसक्यो होइन भने, अब कतिपय मान्छे अब हिजोको दिनमा लुड्याएर खाइसक्यो अपराधी नै छ तर अहिलेसम्म खुलेआम छ, अब जेल लिएर गयो भनेदेखि अब चार महिना पछाडि ज्येष्ठ नागरिक हुन्छ उसको सजाय अवधि 75% छुट गराएर दिनुपर्ने हुन्छ। तर ज्ञानेन्द्र साईले गृहमन्त्रीलाई चाहिँ प्रचण्डको झुटो छोरो हुन नखोज्नु भन्नु त्यो आरोप लाउने हो, तर त्यसरी घटिएर त्यो मुक्का हान्छु एक आऊ होइन, त्यो 18 तहमा बसेको सभासदले त्यो बोल्नु चाहिँ मलाई मन परेन, मलाई मन परेन ज्ञानेन्द्र साईजीको त्यो टिप्पणी मन परेन, उनलाई ट्रेडिङ दिएरै मात्र त्यहाँ पठाउनु पर्ने रहेछ, किनभने सडकमा बोल्ने शब्दहरू हिजोका दिन जति बोलेका थिए होइन जति बोलेका थिए ज्ञानेन्द्र साईले त्यही बोलीबाटै आज सदन छिर्न पाएका छन्, हिजो सडकमा उठाएको सवाललाई मैले गलत भनेन, आन्दोलनकारीले न्यु खोज्छ झगडे अलिअलि मुख छोड्छ होइन त्यो हो, तर जिम्मेवार पदमा पुगिसके पछाडि जनताको प्रतिनिधि भइसकेपछि भोलि राष्ट्रिय सहमतिमा भोट हाल्न पर्ने ठाउँ एकै ठाउँमा हाल्न पर्ने भइसकेपछि हिजो के भने आज किन भोट हाल्या भन्छन् त्यो आवश्यकताले भोट हाल्न पर्ने हुन्छ, यसरी मुख छाड्नु हुँदैन, ठिक छ भन्न पाइयो होइन आतंकारी भन्न पनि पाइयो जस्तो अस्ति भनिया छ, सम्मानजनक शब्द त्यो हो मैले जेसुकै भए पनि होइन अरूले पढाइ लेखाइमा कुरा गरौँ, म मान्छे काटेर आएको हो, म अर्कालाई जनताको धन लुटेर आएको हो, म दिनदहाडै गोली हानेर मान्छे मारेर आएको हो, म जुम्लेली जनताले भोट दिएर सार्वौं सत्ता जनताको भोटबाट पहिलो हुने उम्मेदवारमा त्यो पनि सर्वाधिक अन्तरले जितेर आएको सभासद हुँ, मैले राजीनामा किन दिने, मैले राजीनामा किन दिने हो, यो क्वेसन छ नि, यसा हरेक जनतालाई प्रश्न छ यो भनेको माओवादीलाई हो भन्ने कुरो, तर ज्ञानेन्द्र साईले माओवादीले मान्छे काट्या माओवादीले ज्यान मार्या त भने होइन नि, त्यहाँ कानुन त कानुन लाग्ने ठाउँ छ र, त्यो इन्डियामा एकचोटि के भएछ भनेदेखि सरकार चोर, यो सरकार चोर छ, चोर भनेपछि सरकारले लिएर आएर सरले लिएर तपाईँले किन सरकारलाई चोर भने, सरकारलाई चोर किन भने, मैले भारत यो सरकारलाई चोर भने हो, सरकार चोर भने कुन देशको भने, मैले श्रीलङ्काको भने कि पाकिस्तानको भने कि भारतको भने कि होइन, मैले नेपालको भने कि कुन देशको चोर, सरकार चोर कहाँको चोर भनिएको छु मैले भनेपछि, अनि ती छानबिन गर्नेले भने उसलाई जवाब दिएँ तपाईँ बढी नगराउनुहोस् होइन, कहाँको सरकार चोर छ भन्ने कुरा हाल्नु थाहा छैन हो, त्यसरी बुझिया हो नि त हामीले, सरकार चोर भने हो हामीले, नेपालको सरकारले चोर भने होइन, तर हरेक जनतालाई थाहा छ त कहाँको सरकार चोर छ भन्ने कुरो हो, यसरी व्यङ्ग त्यो कुरो आउँदाखेरि बौद्धिकतासहित आउँछ, पदे जिम्मेवारीसहित आउँछ, अनि
तपाईँको पदमा नभएका बेला बोल्ने शब्दहरू फलाना खायो भन्दै पुग्छ, हामीलाई प्रमाण चाहिँदैन, हामी सप्रसङ्ग व्याख्या गर्ने त हो नि, गरिहाल्छौँ। हस् त, समय समाप्तको लागि धन्यवाद, नमस्कार। हस् त, नमस्कार।